प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। सत्ता साझेदार दलहरूले आफूलाई परेको मन्त्रालयको भागभण्डा अनुसार नामावली प्रधानमन्त्रीलाई बुझाउन साथ मन्त्री परिषद विस्तार हुने प्रधानमन्त्री प्रचण्डको सचिवालयका एक सदस्यले बताएका छन्। 10 पुसको सत्ता गठबन्धन भत्किएसँगै प्रधानमन्त्री प्रचण्डले 1 महिनादेखि 16 मन्त्रालय आफै चलाएका छन्। यी मन्त्रालयहरू 3 माघको सहमति अनुसार नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पाएका थिए। तर तिनवटै दलले पालै पालो सरकार छोडेपछि 15 माघदेखि जनमत पार्टीका 1 र माओवादी केन्द्रका 4 मन्त्री मात्रै सरकारमा छन्। सत्ता साझेदार दलहरूको बुधबार बसेको संयुक्त बैठकमा मन्त्रालय बाँडफाँट लगभग टुङ्गिएको नेताहरूले बताएका छन्। बैठकपछि जसपाका नेता राजेन्द्र श्रेष्ठले बिहिबार साँझसम्म मन्त्री परिषद विस्तार हुने बताएका छन्। संयुक्त बैठकमा नेपाली काङ्ग्रेसले 8, नेकपा माओवादी केन्द्रले 5, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले 2-2 र जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र नेपाल समाजवादी पार्टीले 1-1 मन्त्रालय पाउने समाजदारी बनेको नेताहरूले बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी र प्रभु शाह नेतृत्वको आम जनता पार्टीलाई पनि सरकारमा सहभागी गराउने तयारी प्रधानमन्त्री प्रचण्डले गरेका छन्। प्रधानमन्त्री प्रचण्डले बुधबार नै मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका थिए। मन्त्री परिषदलाई पूर्णता दिन नसके पनि थोरै सङ्ख्यामा मन्त्री थप्न चाहेका थिए। त्यसै अनुसार प्रमुख सत्ता साझेदार दलहरूलाई 1-1 जना भए पनि नाम दिन भनेका थिए। प्रधानमन्त्रीको प्रस्ताव अनुसार एकीकृत समाजवादीले उपाध्यक्ष देवराम भुसाललाई सरकारमा पठाउने निर्णय गरेको थियो। तर प्रमुख सत्तारूढ दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एकैपटक मन्त्री परिषद विस्तार गर्नुपर्ने अडान लिए। प्रधानमन्त्रीले आज 1-2 जनाको नाम दिनुहोस् भन्नुभएको थियो, तर त्यसो गर्दा पार्टीभित्र समस्या आउने सभापतिले भन्नुभयो। काङ्ग्रेसका एक नेताले भने, ती नेताका अनुसार चरण चरणमा मन्त्री पठाउँदा पार्टीभित्र असन्तुष्टि देखिन सक्ने भएकाले सबै मन्त्रीलाई एकैपटक नियुक्त गर्न देउबाले प्रचण्डलाई सुझाव दिए। देउबाको त्यही सुझावका कारण प्रधानमन्त्री रोकिएका छन्। पुष 10 को सत्ता गठबन्धन भत्किएसँगै प्रधानमन्त्री प्रचण्डले 1 महिनादेखि 16 मन्त्रालय आफै चलाइरहेका छन्। ती मन्त्रालयहरू 3 माघको सहमति अनुसार नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पाएका थिए। तर तिनवटै दलले पालै पालो सरकार छोडेपछि 15 माघदेखि जनमत पार्टीका 1 र माओवादी केन्द्रका 4 मन्त्री आफै सरकारमा छन्। प्रधानमन्त्री प्रचण्डले रासोपालाई पनि सरकारमा ल्याउने प्रयास गरेका थिए। रासोपाले पार्टी सभापति रवि लामिछानेकै नेतृत्वमा सरकारमा आउन बताएपछि गठबन्धनका दलहरू गैर सांसदलाई मन्त्री बनाउन सहमत भएनन्। बुधबार साँझसम्म रासोपा सरकारमा आउने सम्भावना देखिएको छैन। तर तत्काल रासोपा सरकारमा सहभागी नभए उसको भाग सुरक्षित राखिएको नेताहरू बताउँछन्। नेताहरूका अनुसार रासोपा सरकारमा सहभागी हुन तयार भएको अवस्थामा अहिले पाएको मन्त्रालय सङ्ख्याबाट घट्न माओवादी केन्द्र तयार छ। स्रोतका अनुसार अहिले भएको भागभण्डामा पनि रासोपालाई सरकारमा ल्याउनकै लागि माओवादी केन्द्रले 5 र पूर्व उपप्रधानमन्त्री बाबुराम भट्टराईलाई नेतृत्वको नेसपालाई 1 सिट छुट्याएको छ, जुन रासोपा सरकारमा आउँदा दिइनेछ। नागरिक उन्मुक्ति पार्टीले पनि रमेश चौधरीको रिहाई भएपछि मात्रै सरकारमा जाने बताउँदै आएको छ। तर नागरिक उन्मुक्ति पार्टीलाई पनि एउटा सिट छुट्याएको छ। भोलि रासोपा सरकारमा सहभागी हुने अवस्थामा यही मन्त्रालयहरूबाट मिलाएर भाग दिने नेताहरू बताउँछन्।
माओवादी केन्द्रका महासचिव देव गुरुङ पनि राजसभा सरकारमा सहभागी हुन तयार भएको अवस्थामा मन्त्रालय भागभण्डा मिलाउन समस्या नभएको बताउँछन्। समस्या नहुने गरी नै प्रधानमन्त्रीले आफूसँग मन्त्रालय राख्नुहुन्छ। उनले भने गैर सांसदलाई मन्त्री बनाउने कि नबनाउने भन्ने विषयले अहिले अर्को खालको परिस्थिति बनेको छ। आगामी उपचुनावमा के हुन्छ त्यसपछि पनि छलफल हुन सक्ला। राजसभा सभापति रवि लामिछाने भने सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा सत्तारूढ गठबन्धनमा रहेका दलहरूसँग ठोस छलफल हुन नपाएको बताउँछन्। उनका अनुसार गठबन्धनको बैठकमा बोलाएर छलफल नभएकोले पनि राजसभाले सहभागिताबारे कुनै निर्णय नभएको हो। हामी सरकारमा जाने कुरा हुन वा सत्तारूढ दलहरूले छलफलमा बोलाउनु पर्यो। सरकारले न्यूनतम साझा कार्यक्रम हेर्नु पर्यो। सभापति लामिछानेले बताउनु भएको छ। राजसभा नेताहरूका अनुसार अब आगामी वैशाख 10 गते हुने उपनिर्वाचनपछि सरकारमा जाने वा नजाने भन्ने विषयमा निर्णय हुनेछ। वैशाख 10 गते चितवन 2, तनहु 1 र 12-2 उपनिर्वाचन हुँदैछ। रवि लामिछाने आफै चितवनबाट चुनाव लड्दैछन्। गत चुनावमा चितवन 2 निर्वाचित लामिछानेको पद नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसला अनुसार रिक्त हुन पुगेको थियो। रवि लामिछाने पूर्ण चुनाव जित्ने र त्यसपछि उनकै नेतृत्वमा सरकारमा जाने राजसभाका नेताहरू बताउँछन्। राजसभाले यसअघि केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखेर सरकारमा सहभागिताको विषयमा छलफल चलाएको थियो। उक्त छलफलमा लामिछाने बाहेकका सांसदहरूले सरकारमा गएर जनमत बटुल्न सकिन्छ वा सकिँदैन भन्ने विषय प्रमुख रूपमा आएको थियो। रवि लामिछाने बेघर सरकारमा नजाने पार्टीको प्रष्ट लाइन हो। राजसभाका एक नेताले भन्नुभएको छ,